नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु साथमा छु म पुष्पहरी क्याम्पा राई। सुरुमा यस प्रसारणका प्रमुख समाचारहरू। नवौं राष्ट्रिय खेलकुद आजदेखि गण्डकी प्रदेशको पोखरा लगायत अन्य जिल्लामा औपचारिक रूपमा सुरु। खेलकुदमा 36 खेल र 2 प्रदर्शन गरी 38 खेल समावेश। मध्य प्रदेश सरकारबाट कांग्रेसका 3 जना मन्त्री बर्खास्त। संघीय सरकारमा रहेका जसपाका मन्त्री हटाएको प्रतिक्रिया स्वरूप कांग्रेसका मन्त्री हटाइएको अनुमान। पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हक प्रति आयोग पूर्णतः स्पष्ट रहेको प्रमुख निर्वाचन आयुक्तको भनाई। मनोगत प्रकारका मिथ्या सूचना प्रवाह नगर्न आग्रह। निर्वाचन घोषणा पत्र निर्माण नगरी उम्मेद्वारहरू चुनावी अभियानमा। घोषणा पत्र निर्माणमा व्यस्त दलहरू। कांग्रेसको घोषणा पत्रको मुख्य विषय लोकतान्त्रिक प्रणालीभित्र सम्मत नेपाल। बजारमा अहिले प्रशोधित पिउने पानी दूषित तथा न्यून गुणस्तरको दूषित पिउने पानीका कारण रोग व्याधिको समस्या। र इराकको राष्ट्रपतिमा कुर्द राजनीतिज्ञ अब्दुल लाटिफ रशिद निर्वाचित। रशिदको पक्षमा 160 र प्रतिद्वन्दी सालेहलाई 59 मत। समाचार सुरु गरौं नवौं राष्ट्रिय खेल उत्सव सम्बन्धी खबरबाट। पर्यटकीय नगरी पोखरामा नवौं राष्ट्रिय खेलकुदको उद्घाटन भएको छ। एकताबद्ध देश खेलकुदको सन्देश भन्ने नाराका साथ सुरु नवौं राष्ट्रिय खेलकुदको भव्य समारोहका बीच उपराष्ट्रपति नन्द बहादुर पुनले आज साँझ पोखरा रंगशालामा उद्घाटन गर्नु भएको हो। रंगशालामा 7वटै प्रदेश, 3 विभागीय एनआरएन सहित 11 टोलीका खेलाडी, अफिसियल, प्रशिक्षक, खेलप्रेमी र आम सर्वसाधारणको उपस्थितिका बीच केही बेर अघि मात्रै समुद्घाटन भएको हो। उद्घाटन समारोहमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, संस्कृति तथा पर्यटन र नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङ, मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल, आयोजक राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ लगायत विशिष्ट व्यक्ति उपस्थित हुनुहुन्छ। उद्घाटन समारोहमा 7वटै प्रदेशका टिम, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट मार्च पास प्रस्तुत गरियो। मार्च पासमा नवौं राष्ट्रिय खेलकुदका लागि तयार गरिएको गण्डकी प्रदेशमा पाइने कस्तुरी मृगको मस्कट पनि समावेश छ। यस क्रममा विभिन्न जात जातिका संस्कृति र झाँकी पनि प्रस्तुत गरिएको छ। गर्न चाहन्छु। धन्यवाद। उपराष्ट्रपति नन्द बहादुर पुनले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पोखरा रंगशालामा उद्घाटन सम्पन्न गरी सम्बोधन गर्दै हुनुहुन्थ्यो। उपराष्ट्रपतिको सम्बोधन पनि भर्खरै सम्पन्न भएको छ। करिब 15 मिनेट अगाडि मात्रै नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन प्रमुख अतिथि उपराष्ट्रपति नन्द बहादुर पुनबाट पोखरा रंगशालामा भएको थियो। यसअघि त्यहाँ विभिन्न झाँकीहरू प्रस्तुत गरिएको थियो। उद्घाटन समारोह अगावै रंगशालाका प्याराफिटमा खेलकुद प्रेमीको उल्लेख्य उपस्थिति रहेको थियो। 7वटै प्रदेशको संस्कृति झल्किने गीत तथा नृत्यहरू पनि उद्घाटन समारोहमा प्रस्तुत गरियो। कार्यक्रममा समारोहमा मूल आयोजक समितिका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नवौं राष्ट्रिय खेलकुदको झण्डोत्तोलन गर्नुभयो। मन्त्री गहतराजले खेलकुदको विकासका लागि 3वटै तहका सरकार लाग्नुपर्ने पनि बताउनुभयो। यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले गण्डकी प्रदेशमा नवौं राष्ट्रिय खेलकुद हुनु समग्र गण्डकी प्रदेशका लागि गौरवको विषय भएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले पोखरामा भएको
नवौं राष्ट्रिय खेलले खेल क्षेत्रको विकाससँगै गण्डकी प्रदेशको पर्यटकीय सम्भावनालाई अझै उजागर गर्ने बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले स्वागत मन्तव्य व्यक्त गर्दै नेपाली खेलकुदको इतिहासमा नवौं राष्ट्रिय खेलकुदको महत्त्वपूर्ण स्थान रहने उल्लेख गर्नुभयो। कुल 36 वटा खेल र 2 वटा प्रदर्शनी सहित 38 वटा खेल समावेश भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 7 वटा प्रदेश, 3 विभागीय र एनआरएन गरी 11 टोली सहभागी छन्। प्रतियोगितामा 6157 खेलाडीको प्रतिस्पर्धा रहने बताइएको छ। करिब 1300 पदकका लागि प्रतिस्पर्धा हुन लागेको हो र केही खेलहरू यसअघि नै सम्पन्न भइसकेका छन् भने केही खेलहरू गण्डकी प्रदेशको पोखरा लगायत विभिन्न जिल्लामा जारी छन् र अहिले यहाँहरूले देखिरहनु भएको यो दृश्य पोखरा रङ्गशालाबाट हामीले प्रत्यक्ष अर्थात् लाइभ टेलिकास्ट गरिरहेका छौँ। उद्घाटन समारोह सम्पन्न भए तापनि पोखरा रङ्गशालामा यतिखेर त्यहाँ भइरहेका गतिविधिबारे हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। उद्घाटन समारोहपछि पोखरा रङ्गशालामा अहिले आतसबाजी भइरहेको छ भने विभिन्न रङका चम्किला बत्तीहरूले त्यसै त सुन्दर पोखरालाई उज्यालो बनाइरहेको छ यो साँझमा। र पोखरा रङ्गशालाको आजको यो महत्त्वपूर्ण र भव्य अत्यन्तै रोचक उद्घाटन समारोह अवलोकनका लागि पोखरा रङ्गशालामा खेल प्रेमी पोखरेलीहरूको बाक्लो उपस्थिति रहेको छ र उद्घाटन पछि अहिले आतसबाजी भइरहेको छ। नवौं राष्ट्रिय खेलकुद करिब 39 वर्षपछि गण्डकीको यो पोखरामा हुँदैछ। त्यसैले पनि यसलाई गण्डकीवासी अर्थात् पोखरावासीहरूले अत्यन्तै उत्साहका साथ लिनुभएको छ भने देशभरका 7वटै प्रदेश, त्यसै गरी 3 वटा विभागीय टोली र एनआरएनको टोली सहभागी खेलाडीहरू पनि अहिले पोखरामा हुनुहुन्छ। त्यसै त अहिले नेपालको पर्यटन क्षेत्र मौलाउने समय एक त कोभिड पछि, त्यसभन्दा बाहेक अहिले यो पर्यटकीय सिजन पनि भएको हुनाले पोखरा त्यसै त व्यस्त छ। त्यसमाथि पनि नवौं राष्ट्रिय खेलकुदको यो आयोजनाले पोखरा अझ व्यस्त बनेको छ र अहिले समग्र देशको ध्यान नवौं राष्ट्रिय खेलकुदको उत्सवका सन्दर्भमा पोखरातिर तानिएको छ। र आज मात्रै केही बेर अघि मात्रै उपराष्ट्रपति नन्दबहादुर पुनले नवौं राष्ट्रिय खेलकुदको औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ। उद्घाटन आज मात्रै भएको भए पनि नवौं राष्ट्रिय खेलकुदका कतिपय खेलहरू यसअघिबाट नै सञ्चालन भइरहेको अवस्था थियो, तर आजबाट औपचारिक रूपमा नवौं राष्ट्रिय खेलकुद उद्घाटन भएको छ। उद्घाटन समारोहको नेपाल टेलिभिजनका विभिन्न च्यानलहरूले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका थिए भने अब हुने महत्त्वपूर्ण खेल प्रतियोगिताहरूलाई पनि नेपाल टेलिभिजनले आफ्ना विभिन्न च्यानलहरू मार्फत प्रत्यक्ष रूपमा प्रसारण गर्नेछ। यतिखेर हामीले प्रत्यक्ष प्रसारणकै कुरा गर्ने क्रममा पोखरा रङ्गशालाबाट हाम्रा सहकर्मी सुरेन्द्र पौडेल हामीसँग सिधा सम्पर्कमा हुनुहुन्छ। सुरेन्द्रजी। हजुर पुष्पजी। यो नवौं राष्ट्रिय खेलकुद उद्घाटनको उत्सवको उल्लेख्य कुराहरू के थिए एकदमै छोटोमा? हजुर, यस्तो उल्लेख्य कुराहरू गर्नुपर्दा कोरोना महामारीपछि केही समयका लागि हुने कि नहुने भनेर अनिश्चित भएको र 2 पटकसम्म सरेको प्रतियोगिताको आयोजना नै एउटा उल्लेख्य कुरा हो भने अर्को महत्त्वपूर्ण कुरा भनेको कोरोनाकै कारण र त्यसपछिको बन्दाबन्दीका कारण फैलिएको पर्यटन क्षेत्रलाई माथि उकास्नका लागि सरकारले र राष्ट्रिय खेलकुद परिषदले जुन पोखरा नगरीलाई छानेको छ त्यसबाट पर्यटन र यहाँको आर्थिक समृद्धिकामा जुन एउटा इँटा थप्ने काम भएको छ अर्को महत्त्वपूर्ण कुरा हो। र यसमा जुन खेलाडीहरूको 7 प्रदेश, यसै गरी विभागीय टोली र गैर आवासीय नेपालीहरूको जुन उत्साहजनक सहभागिता रहेको छ, झन्डै 6500 को सङ्ख्यामा खेलाडीहरू सहभागी छन् र त्यति नै सङ्ख्यामा खेलाडी र खेल पदाधिकारीहरू छन् भने त्यो अर्को महत्त्वपूर्ण उल्लेख्य कुरा हो। पुष्पजी, तपाईले बोलिरहनु हुँदाखेरि तपाईँको पछाडि अहिले आतसबाजीको आकर्षक दृश्यहरू मैले देखिरहेको छु। यो जुन माहौल छ यतिखेर पोखरा रङ्गशालाको, के भन्नुहुन्छ?
हजुर पुष्पजी, यो चाहिँ अहिले यो समुद्घाटन समारोहको यो हामी करिब करिब अन्तिम चरणमा छौँ। यसको सुरुदेखि नै हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ हाम्रा नेपाल टेलिभिजनको च्यानल मार्फत। र अहिले भर्खरै प्रमुख अतिथिको रूपमा सम्माननीय उपराष्ट्रपतिज्यूको शुभकामना मन्तव्य र सम्बोधनपछि यो आतिशबाजीको कार्यक्रम यहाँ मेरो पछाडि भइरहेको छ र हामी देख्न सक्छौँ यति बेला यो पोखरा रङ्गशालामा, पोखराको मुटुमा रहेको यो पोखरा रङ्गशालामा यति बेला पटकाहरू पड्काएर यो खेल उत्सवलाई एउटा उत्सवको रूपमा भव्य रूपमा मनाउनलाई आम नेपालीलाई आह्वान गर्दै यो आतिशबाजी भइरहेको छ र यसमा सम्पूर्ण पोखरेली जनता, यहाँ सहभागी खेल पदाधिकारीहरू सहभागी भइरहेका छन्। पुष्पजी, अब यो पोखरामा अहिले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता भइरहँदाखेरि त्यसै त व्यस्त पोखरा, त्यसमाथि अहिले पर्यटकीय सिजन पनि भएको स्थिति र 7,000 आसपास त खेलाडी मात्रै त्यहाँ पुग्नु भएको छ। अहिले पोखरामा होटलहरू प्राप्त हुने सुविधाहरू कस्तो छ, त्यहाँ जाने पर्यटकहरूले अहिले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के छ यो 9औं राष्ट्रिय खेलकुद चलिरहँदा? यो एक त यो शरदयामको यो महिना, यो असोज कार्तिकदेखि पुष माघसम्मको महिना पोखरामा यसै पनि पर्यटकीय मौसमको रूपमा मानिन्छ। यहाँ आन्तरिक र बाह्य पर्यटकहरूको चाप त्यसै पनि बढ्ने गर्छ। हजारौँको सङ्ख्यामा हरेक वर्ष पर्यटकहरू आउने नै गर्दछन्। त्यसमाथि पनि यस वर्ष यही याममा यहाँ यो 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनाले खेलाडीहरू, यसै गरी खेल पदाधिकारी, समर्थक, उनीहरूका परिवार र सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति 10औं हजारको सङ्ख्यामा सहभागी हुँदाखेरि यहाँका ठुला तारे होटेलदेखि लिएर साना साना लजहरूसम्म सबै भरिभराउ भएका छन्। आर्थिक रूपमा होटेल लजहरूले राम्रो कमाइ पनि गरिरहेका छन् र आतिथ्यता पनि प्रदान गरिरहेका छन् पुष्पजी। तर यहाँ आउने यति बेला पोखरा भ्रमणमा आउनेहरूले बुझ्नै पर्ने एउटा कुरा के हो भने पहिला त्यहीँबाट यहाँ होटेलमा बाँसको राम्रो प्रबन्ध हुन सक्छ कि सक्दैन भनेर बुझेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ। किनभने होटेलहरू निकै व्यस्त छन्, सबै भरिभराउ छन् र आर्थिक रूपमा राम्रो भए पनि नव आगन्तुकहरूलाई नयाँ आउने पाहुनाहरूका लागि बाँसको व्यवस्थापन जो गर्न चाहिँ अलिक कठिन हुने अवस्था छ पुष्पजी। अब तपाईँलाई अन्तिम क्वेसन सुरेन्द्रजी, अहिले जुन उत्सव चलिरहेको छ, अब यसपछि यो कतिन्जेल चल्ने कार्यक्रम छ र महत्त्वपूर्ण प्रतियोगिताका खेल तालिकाहरू के छन्? अब भन्नाले अब हुने यो 9औं राष्ट्रिय खेलकुदमा यो हजुर, अब आज यो समुद्घाटन समारोहमा प्रमुख अतिथिको मन्तव्य र शुभकामना सकिसकेको छ। हाम्रा सहकर्मी सुरेन्द्र पौडेलसँग हामीले पोखरा रङ्गशालाबाट यतिखेर प्रत्यक्ष कुराकानी गरिरहेका थियौँ, तर प्राविधिक समस्याका कारण उहाँले त्यहाँ भइरहेको उत्सवका बारेमा जानकारी दिँदै सम्पर्क विच्छेद भएको छ। तर 9औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन आज भव्य समारोहका बीच सम्पन्न भएको छ। यतिखेर पनि पोखरा रङ्गशालामा आतिशबाजी चलिरहेको छ। पोखरा उज्यालो बनेको छ। माछा पुछरेको काखमा रहेको पोखरा यतिखेर उत्सवमय बनेको छ र पोखरा रङ्गशाला अर्थात् गण्डकी प्रदेशमा आयोजित 9औं राष्ट्रिय खेलकुद सम्बन्धी बाँकी प्रसङ्गहरू हामी खेलकुद समाचारमा प्रस्तुत गर्नेछौँ। यतिखेर अन्य खबरक्रम जोड्नेछौँ। अन्य खबरक्रममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपाली कांग्रेसबाट प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने 3 जना मन्त्रीहरूलाई पदबाट हटाउनु भएको छ। यसरी हटाइएका मन्त्रीहरूमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री राम सरोज यादव, महिला बालबालिका तथा खेलकुद मन्त्री वीरेन्द्र सिंह र खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा रहनु भएको छ। संघीय सरकारमा रहेको दल जनता समाजवादी पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेसँग चुनावमा तालमेलको निर्णय गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो अर्थात् बिहीबार मात्र जसपाबाट सरकारमा सहभागी 4 जना मन्त्रीलाई हटाउनु भएको थियो। त्यसको एक दिन नबित्दै मध्य प्रदेश सरकारमा कांग्रेसका तर्फबाट सहभागी 3 जना मन्त्रीहरूलाई हटाइएको हो। प्रदेश प्रमुखको कार्यालयबाट जारी विज्ञप्तिमा मुख्यमन्त्रीको सिफारिसमा मन्त्रीहरूलाई हटाइएको छ र ती तीनवटै मन्त्रालयको कार्यभार मुख्यमन्त्रीलाई सम्हाल्ने उल्लेख गरिएको छ। संघीय सरकारमा रहेका जसपाका मन्त्री हटाएको प्रतिक्रिया स्वरूप कांग्रेसका मन्त्री हटाइएको बताइएको छ।
सरकारले कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु र कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहको भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बाढी, पहिरो, आगलागी लगायत विपदबाट बढी प्रभावित स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरिने जानकारी गराउनु भएको हो। मन्त्री कार्कीले सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 2080 असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय समेत गरेको जानकारी दिनुभयो। त्यस्तै बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनस्थापना इकाइको कार्य अवधि 1 वर्ष थप गर्ने पनि निर्णय भएको जानकारी उहाँले गराउनुभयो। विभिन्न देशका 37 जना विदेशी नागरिकले बुझाउनुपर्ने भिसा, दस्तुर, विलम्ब शुल्क र जरिवाना बापतको रकम मिना गरी 3 महिनाभित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली बमोजिम विभिन्न समयमा छपाई भएका, प्रकाशन नभएका र प्रचलनमा नरहेका रु 4,16,62,343 रुपियाँ 75 पैसा बराबरका हुलाक टिकट र हुलाक स्टेसनरीहरू मिना दिने। पत्रकार सम्मेलनमा मन्त्री कार्कीले विदेशी लगानीकर्ताका लागि लगानीको न्यूनतम सीमा 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको पनि जानकारी गराउनुभयो। बैठकले चिकित्सक गोविन्द केसीसँग असोज 8 गते गरेको सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने, नेपाली सेनाका केही वरिष्ठ अधिकृतहरूको बढुवा गर्ने लगायत निर्णयहरू गरिएको पनि जानकारी गराउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज पदभार ग्रहण गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका कार्कीले कानून मन्त्रालयको समेत जिम्मेवारी लिएसँगै आज पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री कार्कीले कानूनी शासन र सुशासनलाई व्यावहारिक रूपमै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री कार्कीले स्वतन्त्र न्यायपालिकाप्रति आफ्नो सदैव सम्मान रहेको बताउँदै वर्तमान सरकार निष्पक्ष, शान्तिपूर्ण र विधिसम्मत रूपमा निर्वाचन सम्पन्न गर्नेतर्फ केन्द्रित रहेको बताउनुभयो। आगामी मङ्सिर 4 गतेको चुनावपछि गठन हुने सरकारले मुलुकलाई आर्थिक विकासको बाटोमा अगाडि बढाउने समेत मन्त्री कार्कीले बताउनुभयो। हामीले अगाडि बढाएर कानुनको पहुँचमा नभएका जनतालाई हामीले न्याय दिलाउनेछौँ। समाचार बाँकी छन् तर एकैछिनको विश्रामपछि। स्वागत छ विज्ञापन पछिको बाँकी समाचार क्रममा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकप्रति आयोग पूर्णतः स्पष्ट रहेको, आयोगले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न लागेको भन्ने मनोगत प्रकारका मिथ्या सूचना प्रवाह नगर्न आग्रह गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान प्रदत्त प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकप्रति आयोग पूर्णतः स्पष्ट रहेकाले आयोगले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न लागेको भन्ने मनोगत प्रकारका मिथ्या सूचना प्रवाह नगर्न आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि आजदेखि सञ्चालनमा ल्याएको निर्वाचन ई बुलेटिन र कल सेन्टरको शुभारम्भ कार्यक्रममा प्रमुख आयुक्त थपलियाले आयोग आफ्नो संवैधानिक दायित्व, प्रेस स्वतन्त्रताको हक र सम्बन्धित निकायको जिम्मेवारी प्रति आफूहरू स्पष्ट रहेको बताउनुभयो। उहाँले सञ्चार माध्यमका अन्तर्राष्ट्रिय मूल्य र मान्यताप्रति आयोगले सधैँ सम्मान गर्ने र आयोगका औपचारिक दस्तावेजमा निर्वाचनको वातावरण र यसलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन आम सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको स्मरण गराउनुभयो। निर्वाचन र आम सञ्चार भनेका एक अर्काका परिपूरक हुन्, कहिल्यै पनि प्रतिस्पर्धी होइन। यो परिपूरकतालाई स्थानीय तहको निर्वाचनमा हामीले प्रमाणित गर्यौं। यो निर्वाचनमा थप प्रमाणित गर्ने हाम्रो प्रयास छ। हाम्रो असल प्रयत्नलाई गलत ढङ्गले नबुझिदिनको निम्ति पनि म आयोगको तर्फबाट हार्दिकतापूर्वक सबैलाई अनुरोध गर्दै फेरि पनि कल सेन्टर र ई बुलेटिनबाट जुन उद्देश्यका साथ आयोगले आजदेखि प्रारम्भ गरेको छ त्यसलाई भरपूर उपयोग गर्न र यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने यो अभियानमा
सधैँ सबै सँगै हुने वातावरण तयार गरिदिन म सम्पूर्ण साथीहरूलाई आग्रह गर्दछु। टोल फ्री नम्बर 1102 अब सिधा सम्पर्क गरेर निर्वाचन आयोगमा आफ्ना सूचना सम्प्रेषण गर्न सकिनेछ। कल सेन्टर 24 घण्टा सञ्चालनमा रहनेछ। यद्यपि तत्कालका लागि कर्मचारीहरू दैनिक बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म काममा खटिरहेका छन्। कर्मचारी नभएको अवस्थामा पनि सरकारवालाको प्रश्न स्वतः रेकर्ड हुने व्यवस्था गरेकोले उक्त रेकर्डेड प्रश्नलाई कर्मचारीहरूले सुनेर सम्बन्धित व्यक्तिको उत्तर दिने व्यवस्था समेत मिलाएको आयोगले जनाएको छ। त्यसैगरी सञ्चार माध्यमको हकमा सूचना लिन आयोगसम्म धाउन नपर्ने गरी सूचनाको लागि यी बुलेटिनलाई सक्दो प्रयोग गर्न सकिने प्रमुख आयुक्त थपलियाले बताउनुभयो। निर्वाचन सामग्री व्यवस्थापन लगायतका आन्तरिक कार्यहरू र अर्को बाह्य व्यवस्थापन भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष ढङ्गले सम्पन्न गर्नको निम्ति भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति सबै सरकारवालाहरूसँग आवश्यक साझेदारी सहकार्य गर्दै यो निर्वाचनप्रति आम मतदाताको एउटा उपयुक्त सहभागिताको वातावरण तयार गर्न र साँच्चै नै मर्यादित ढङ्गले निर्वाचन सम्पन्न गर्न पर्ने सबै कार्यहरू गर्नको निम्ति केन्द्रित भएका छौँ। कल सेन्टरमा कुरा गर्दा सभ्य र शिष्ट भाषा प्रयोग गर्न समेत कर्मचारीलाई प्रमुख आयुक्त थपलियाले निर्देशन दिनुभयो। क्यामेरामा अशोक कुमार बस्नेतका साथमा लाल कुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई लक्षित मतदाता शिक्षालाई बृहत्तर बनाउने तयारी गरेको छ। आयोगको कार्यालय बहादुर भवनमा आज मतदाता शिक्षाका लागि आयोजित मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले प्रशिक्षण प्राप्त गरेपछि प्रशिक्षार्थीले मतदातामा व्यापक जागरण ल्याउन भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले मतदातालाई सुसूचित बनाउने आयोगको जिम्मेवारी पूरा गर्दै जनस्तरसम्म मतदाता शिक्षालाई मिहिन ढङ्गले बुझाउनु पर्ने पनि बताउनु भयो। निर्वाचन आयोगका सचिव गोकर्णमणि दुवाडीले मतदातालाई मतदान केन्द्रसम्म ल्याएर बढीभन्दा बढी मतदान गराउन र बढीभन्दा बढी सदर मत गराउन प्रशिक्षण कार्यक्रम सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसले आगामी निर्वाचनका लागि तयार गरिएको घोषणापत्रको मस्यौदालाई प्राप्त सुझावहरू समावेश गर्ने गरी पारित गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रारम्भिक मस्यौदालाई प्राप्त सुझावहरू समावेश गर्ने गरी पारित गरेको हो। बैठकमा घोषणापत्र तयारी समितिका संयोजक महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको घोषणापत्रको मस्यौदा सुझाव समावेश गर्ने गरी पारित गरेको हो। यस्तै बैठकले उपत्यका बाहिर रहेका केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरूलाई असोज 29 गते शनिबार साँझ 7 बजेभित्र सुझाव पठाउन बैठकले निर्देशन दिएको छ। केन्द्रीय सदस्यबाट प्राप्त लिखित सुझाव समेतलाई घोषणा पत्रमा समावेश गरेर छिट्टै सार्वजनिक गरिने जीवन परियारले जानकारी दिनुभयो। झण्डै 12 जना पार्टीका केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारीहरू र कार्य सम्पादन समितिका आदरणीय केन्द्रीय सदस्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ र त्यो सुझाव सहित यो मस्यौदा समितिले यसलाई अन्तिम रूप दिएर छिटोभन्दा छिटो हामीले यसलाई सार्वजनिक गर्ने एउटा प्रतिबद्धता पनि नेपाली कांग्रेसले गरेको छ। घोषणापत्रमा 48 सालदेखि अहिलेसम्मका कांग्रेस नेतृत्वको सरकारले गरेका कामहरूका बारेमा र कांग्रेसले विजय हासिल गरेपछि गर्ने कामको विवरण उल्लेख गरिने भएको छ। घोषणापत्र मुख्यतः लोकतान्त्रिक प्रणालीभित्र समुन्नत नेपालको विषय, आर्थिक अवस्था, समन्यायिक समाज र सांस्कृतिक विकासको एजेन्डामा केन्द्रित रहने बताइएको छ। चुनाव प्रचारका क्रममा दलका नेताहरू गाउँ गाउँ पुगे पनि दलहरूले भने अहिलेसम्म घोषणापत्र जारी गर्न सकेका छैनन्। दलहरूले घोषणापत्र लेख्न अन्तिम चरणमा रहेको र असोजभित्र नै सार्वजनिक गर्ने गरी अन्तिम तयारीमा जुटेको पनि जनाएका छन्। पार्टीगत घोषणापत्र जारी गरे पनि गठबन्धनका तर्फबाट संयुक्त अपिल भने सार्वजनिक गर्ने तयारी सत्तारूढ गठबन्धनको छ। एक रिपोर्ट।
मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि दलहरू यति बेला घोषणापत्र लेखनको तयारीमा छन्। घोषणापत्र दलहरूको सिद्धान्त, उद्देश्य र योजना समेटिएको लिखित दस्तावेज हो। दस्तावेज मार्फत गरिएका बाचा र कार्यक्रम हेरेर दलका नेताहरूलाई मतदाताले मत दिने लोकतान्त्रिक परिपाटी हो। चुनाव जितिसकेपछि मतदाताले चुनावको बेला घोषणापत्र अनुसार गरेका बाचाहरूमा काम गर्न दबाब दिने चलन छ। चुनाव जितिसकेपछि मतदाताले चुनावका बेला घोषणापत्र अनुसार गरेका बाचाहरूमा काम गर्न दबाब दिने चलन छ। यसै क्रममा नेपाली कांग्रेस पनि घोषणापत्र जारी गर्ने अन्तिम तयारीमा छ। यस पटक नेपाली कांग्रेसले रोजगार, सुशासन र आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेको छ। नेपाली कांग्रेसले पार्टी महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले सहित विभिन्न क्षेत्रका 41 जना विषयगत विज्ञलाई घोषणापत्र तयारी गर्ने जिम्मेवारी दिएको छ। यो घोषणापत्रमा नेपाली कांग्रेस पार्टीले लोकतान्त्रिक मूल्य र मान्यता र संविधानको रक्षा यो महत्त्वपूर्ण विषय हो, त्यसलाई प्राथमिकतामा राख्छ। त्यो सँगसँगै त्यसको आधारमा देशमा समृद्धि सिर्जना गर्ने, सुशासन कायम गर्ने र जति पनि भ्रष्टाचार विकृतिहरू छन् त्यसलाई रोक्ने र देशमा लगानी मैत्री वातावरण सिर्जना गरेर व्यापक रूपमा स्वदेशी र विदेशी लगानी सुनिश्चित गर्ने, त्यसमार्फतबाट आर्थिक वृद्धि र समृद्धिको आधारशिला खडा गर्ने र यही लगानी मार्फत देशभित्रै युवा रोजगारी देशभित्रै सुनिश्चित गर्ने र युवा रोजगारीमा विदेशप्रतिको निर्भरता कम गर्ने, यो हाम्रो चाहिँ प्राथमिकताको विषय हो। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा मसौदा समिति बनाएको नेकपा माओवादी केन्द्रले घोषणापत्र लेखन अन्तिम भइसकेकाले असोज अन्तिमसम्ममा सार्वजनिक गर्ने जानकारी दिनुभयो। माओवादी केन्द्रले आर्थिक समृद्धिमा जोड दिएको र कृषि क्षेत्रलाई प्राथमिकतामा दिई घोषणापत्र तयार गरेको उपाध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। सत्तारूढ दल र नेकपा एमाले दुवै दलले विभिन्न दलहरूसँग चुनावी तालमेल र गठबन्धन बनाएका छन्, जसले गर्दा यसपालि दलहरूको घोषणा पत्रको प्राथमिकतामा के पर्छन् सबैको चासो छ। अब आउने 5 वर्षमा नेपाली कांग्रेसको नेतृत्वमा यो गठबन्धन सफल होला र नेपाली जनताले हामीलाई विश्वास गरेर पठाउँदाखेरि त्यो काम हामी अझ त्यसलाई चाहिँ द्रुत गतिमा ती कामहरूलाई स्वास्थ्य, शिक्षा, पूर्वाधार, रोजगारी, लगानी र आम जनतामा जुन समृद्धि सिर्जना हुन्छ, केही सीमित व्यक्तिमा सीमित हुनुहुन्न, हरेक वर्ग, समूह, क्षेत्र, लिङ्ग सबैको पहुँचमा त्यो समृद्धि पुग्नुपर्दछ। यी मान्यताहरूलाई चाहिँ हामी विभिन्न कार्यक्रम र नीतिगत निर्णय मार्फत कार्यान्वयन गर्छौँ। घोषणापत्र तथा प्रतिबद्धताका आधारमा मतदाताले आफ्नो मताधिकार प्रयोग गर्छन्। मतदातासम्म घोषणापत्र चाँडो भन्दा चाँडो पुर्याउन दलहरू सक्रिय रहेकाले मतदाता पनि कस्तो घोषणापत्र आउला भन्ने प्रतीक्षामा छन्। प्रधुम्न मिश्रका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। समाचार अझै बाँकी छन् तर एकैछिनको विश्रामपछि। फेरि स्वागत छ बाँकी समाचार क्रममा। बजारमा अहिले प्रशोधित पिउने पानी दूषित तथा न्यून गुणस्तरको रहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको नमुना परीक्षणका क्रममा बजारमा सबैभन्दा बढी प्रशोधित पिउने पानी दूषित तथा न्यून गुणस्तरको रहेको जनाइएको छ। सर्वसाधारणले दैनिक प्रयोग गर्ने प्रशोधित गरिएको भनिने जारको पानी न्यून गुणस्तर रहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँबाट सङ्कलन गरेको नमुनाको परीक्षण गर्दा पानी मापदण्ड विपरीत पाइएको हो। बजारबाट सङ्कलन गरेको 112वटा नमुना परीक्षण गर्दा 8वटा पानीको नमुनाबाट दूषित तत्त्व भेटिएको हो। त्यसपछि दूध तथा दूधजन्य पदार्थ बढी दूषित
पाइएको छ। 78वटा नमुना सङ्कलन गर्दा 5वटा नमुना खराब भएकाले राम्रोसँग उमालेर मात्र पिउन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आग्रह गरेको छ। यसैगरी तेल तथा घिउ जन्ने फलफुल तथा सागपातमा पनि स्वास्थ्यलाई हानि गर्ने तत्त्वहरू भेटिएकाले मिसावट र गुणस्तरबारे अनुगमन तीव्र बनाएको विभागले जनाएको छ। अनुगमन चाहिँ जुन निरन्तर भइरहेछ त्यसबाट हाम्रा खाद्य निरीक्षकहरू चाहिँ फिल्डमा उत्रिनु भएको छ, उहाँहरू काम गरिरहनु भएको छ र उहाँले चाहिँ शङ्का लागेको नमुनाहरू त्यस्तै कैफियत देखेको कहीँ गुनासो आएको त्यही नै थलोमुनि पुगेर उहाँले जाँच जुन गर्नुपर्ने हो निरीक्षण गर्नुपर्ने अनुगमन गरिसकेन शङ्का लागेको नमुनाहरू परीक्षणमा ल्याउने गरेका पनि छन्। गत वर्ष न्यून गुणस्तर तथा मिसावट सम्बन्धी 113वटा मुद्दा दर्ता भएका थिए भने 36वटा मुद्दाको फैसला भइसकेको विभागले जनाएको छ। न्यून गुणस्तर तथा मिसावट भेटेमा खाद्य ऐन तथा उपभोक्ता हित ऐन अन्तर्गत 10,000 देखि 50,000 रुपैयाँसम्मको जरिवाना तथा 5 वर्ष कैद गरिने कानुनी व्यवस्था रहेको छ। क्यामेरामा प्रधुन्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाली सेनाले विगत केही दिनदेखिको अविरल वर्षाका कारण बाढी पहिरो प्रभावित विभिन्न जिल्लामा खोज तथा उद्धार राहत सामग्री ढुवानी र वितरण कार्य सञ्चालन गरेको छ। सेनाले सुर्खेत, दैलेख, जाजरकोट, जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा जिल्लाका विभिन्न स्थानका बाढी पहिरो प्रभावित क्षेत्रहरूमा उद्धार तथा राहतका काम सञ्चालन गरेको हो। जुम्ला, हुम्ला, कालीकोट तथा मुगु जिल्लाका अति विकट राजचुली, ताजकोट, सर्की घाट, छायानाथ, कन्का सुन्दरी लगायतका स्थानमा पहिरोका कारण फसेका 11 जनालाई उद्धार गरिएको सेनाले जनाएको छ। सडक सञ्जालबाट निकै विकट स्थानमा रहेका र सीमित मात्रामा रहेका कच्ची सडकहरू समेत अवरुद्ध भएका ठाउँमा नेपाली सेनाको हवाई साधन मार्फत 14,735 किलो राहत सामग्री ढुवानी गरी पहिरो प्रभावितहरूलाई वितरण गर्नुका साथै अवरुद्ध सडकहरू खुलाउने कार्य पनि भइरहेको नेपाली सेनाले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ खन्ने काम सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना अन्तर्गत सुरुङ खन्ने कामको सुरुवात गर्नु भएको हो। सो अवसरमा भुसालले आयोजना बनेपछि समृद्धिको सपना पूरा हुने बताउनु भएको छ। धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्लाको करिब 1,22,000 हेक्टर जमिनमा आयोजना मार्फत सिंचाईको सहज पहुँच पुर्याउन सकिनेछ। साथै 31.07 मेगावाट क्षमताको जलविद्युत समेत उत्पादन हुनेछ। यस वर्ष सरकारले राष्ट्रिय गौरवको आयोजनाका लागि 2,70 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाले अटोमेटिक टनेल बोरिङ मेसिन TVM-बाट सुरुङ खन्न सुरु गरेको आयोजना प्रमुख मित्र बरालले जानकारी गराउनुभयो। स्याङ्जाको गल्याङ नगरपालिका 2 बटुवा डाँडामा जीव दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। बुटोलबाट वालिङका लागि छुटेको मालवाहक जीव दिउँसो करिब 2 बजे अनियन्त्रित भई भिरबाट खसेको हुन सक्ने गल्याङ प्रहरी चौकीले जनाएको छ। मृतकको शनाखत भएको छैन। घटनाबारे थप विवरण आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। जीव सिद्धार्थ राजमार्गबाट 150 मिटर तल खसेको छ। बेपत्ता भएकाको खोजी कार्य जारी रहेको पनि प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको थापाथली बागमती किनारमा रहेका अनधिकृत संरचनामा डोजर लगाएको छ। शुक्रबार थापाथलीमा रहेको रुद्रेश्वर महादेव भजन मण्डल, साईबाबा भवन र क्रियापुत्री भवनमा महानगरले डोजर लगाएको हो। यसअघि बागमती सभ्यताले त्यस स्थानमा रहेका अनधिकृत संरचना भत्काउन खोजेको थियो। बागमती किनारमा रहेका अनधिकृत संरचनालाई निरन्तर हटाउने महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। महानगरले अनधिकृत संरचना हटाउने अभियान नै चलाउँदै आएको छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। नवौं राष्ट्रिय खेलकुद आजदेखि गण्डकी प्रदेशको पोखरा लगायत अन्य जिल्लामा औपचारिक रूपमा सुरु। खेलकुदमा 36 खेल र 2 प्रदर्शनी गरी 38 खेल समावेश। मध्य प्रदेश सरकारबाट कांग्रेसका 3 जना मन्त्री बर्खास्त। संघीय सरकारमा रहेका जसपाका मन्त्री हटाएको प्रतिक्रिया स्वरूप कांग्रेसका मन्त्री हटाइएको अनुमान। पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकप्रति आयोग पूर्णतः स्पष्ट रहेको प्रमुख निर्वाचन आयुक्तको भनाई। मनोगत प्रकारका मिथ्या सूचना प्रवाह नगर्न आग्रह।
निर्वाचन घोषणा पत्र निर्माण नगरी उम्मेद्वारहरू चुनावी अभियानमा घोषणापत्र निर्माणमा दलहरू व्यस्त कांग्रेसको घोषणापत्रको मुख्य विषय लोकतान्त्रिक प्रणालीभित्र समुन्नत नेपाल बजारमा अहिले प्रशोधित पिउने पानी दूषित तथा न्यून गुणस्तरको दूषित पिउने पानीका कारण रोग व्याधिको समस्या उमालेर मात्रै पानी पिउन खाद्य विभागको आग्रह र इराकको राष्ट्रपतिमा कुर्द राजनीतिज्ञ अब्दुल लाटिफ रशिद निर्वाचित रशिदको पक्षमा 160 र प्रतिद्वन्दी सालेहलाई 79 मत प्राप्त प्रमुख समाचार पछिको अन्य खबर क्रममा वाङमय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको छ। केस्ट अस्पतालमा 18 दिनदेखि उपचाररत 103 वर्षीय जोशीको स्वास्थ्यमा उल्लेखनीय सुधार नभएको अस्पतालले जनाएको छ। अस्पतालले आज विज्ञप्ति जारी गरी जोशीलाई पहिलेदेखि पुरानो रोगले ग्रसित पारेको र सुधार नभएको जनाएको हो। लामो समयदेखि प्रोस्टेट तथा मुटुको समस्याबाट पीडित जोशीमा कमजोरी देखिएपछि असोज 7 गते आकस्मिक कक्षमा भर्ना गरी उपचार सुरु गरिएको थियो। बीचमा उहाँको अवस्था केही सुधार भएको पनि उल्लेख गरिएको थियो। अपहरणमा परेका सिराहाको गोल बजार वडा नम्बर 3 का 17 वर्षीय अंशु सदाको हत्या गरेको अवस्थामा शव फेला परेको छ। उनको शव विराटनगर बस पार्क स्थित न्यू अप्सरा गेस्ट हाउसमा फेला परेको हो। अंशुलाई अपहरण गरेपछि अपहरणकारीले फिरौती मागेपछि मात्र अंशुका परिवारले सिराहाको गोल बजार इलाका प्रहरी कार्यालयमा निवेदन दिएका थिए। 1 लाख रुपैयाँ फिरौती मागिएको र फिरौती रकम झिक्न जाँदा मोरङ प्रहरी र प्रदेश प्रहरीको संयुक्त टोलीले अपहरणकारीलाई पक्राउ गरेको मोरङ प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिनुभयो। अपहरणमा संलग्न भएको आरोपमा धनुषाको कमलामाई नगरपालिकाका राकेश ठाकुर र प्रशान्त मण्डल तथा मोरङको रतुवामाई कादुपाडाका मनोज कार्कीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। अब मुलुक बाहिरका खबर। इराकको राष्ट्रपतिमा कुर्द राजनीतिज्ञ अब्दुल लाटिफ रशिद निर्वाचित हुनुभएको छ। संसदमा बिहिबार भएको मतदानपछि उहाँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको सभामुखले घोषणा गर्नुभएको थियो। नयाँ राष्ट्रपति चयनका लागि संसदमा 2 पटक मतदान भएको थियो। देशमा नयाँ राष्ट्रपति चयन गरिएसँगै इराकमा रहेको राजनीतिक गतिरोध अन्त्य हुन लागेको विश्वास पनि गरिएको छ। नवनिर्वाचित राष्ट्रपति रशिदले वर्तमान राष्ट्रपति बरहाम सालेहलाई विस्थापित गर्नुहुनेछ। रशिदले उहाँलाई नै पराजित गर्नुभएको हो। मतदानमा सहभागी सांसदहरूमध्ये 160 जनाले नवनिर्वाचित राष्ट्रपति रशिदलाई समर्थन गरेका थिए भने 79 जनाले सालेहलाई मतदान गरेका थिए। नयाँ राष्ट्रपति चयन गर्न इराकको संसद यसअघि 2 पटकसम्म असफल भएको थियो। अहिले 78 वर्ष उमेर पुग्नुभएका रशिद यसअघि सन् 2003 देखि 2010 सम्म जलस्रोत मन्त्री पनि हुनुभएको थियो। अब बाँकी समाचार एकैछिनमा।